अहिले जारी लकडाउन 7 दिन थप्ने सरकारको तयारी। कोरोना रोकथाम गर्न गठित उच्च स्तरीय समितिले प्रधानमन्त्रीसँग छलफल गरेपछि मोडालिटी टुङ्गो लाग्ने। सत्तारूढ दल नेकपाको स्थायी कमिटी बैठकको तयारी तीव्र। पार्टी अध्यक्ष ओलीद्वारा कार्यकारी अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता खनालसँग छलफल। 12 को विश्रामपुरमा भारतीय सीमा सुरक्षा बल एसएसबीको ज्यादती। खेतमा काम गर्न गएका नेपालीलाई कुटेपछि तनाव। निषेधित क्षेत्र घोषित नेपालगञ्जमा बजार बन्द गर्न खोज्दा प्रहरी र स्थानीय व्यापारी बीच झडप। गाडी तोडफोड र प्रहरीमाथि हातपात गर्ने व्यापारी रोबी गुप्ता पक्राउ। बाँकेको नेपालगञ्जमा कोरोना संक्रमित थपिएसँगै कर्णाली प्रदेशमा एम्बुलेन्सलाई समेत प्रवेश दिएन। एम्बुलेन्सलाई रोक्दा बिरामी अलपत्र। सीमानाका बन्द र लकडाउन कार्यान्वयनका लागि नेपाल भारत सीमामा खोजिएका 1 जना सशस्त्र प्रहरीको मृत्यु। मृत्युको कारण खुल्न सकेन। सब परीक्षणको रिपोर्ट आउनै बाँकी। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाका पलित ब्युरो सदस्य अनिल शर्मा विधेय पक्राउ। शर्मा पक्राउ परेको चितवनमा अन्यको पनि खोजी हुँदै। फरार सूचीमा रहेका म्याग्दी रोगोगङ्गा गाउँपालिकासँग वडा अध्यक्ष मनकुमार शेरपूजाद्वारा 1.5 महिनापछि प्रहरी सामु आत्मसमर्पण। हात हतियार तथा खर खाजना मुद्दामा दोषी ठहर भए वडा अध्यक्ष पद गुम्ने। घाटमा गएका बेला बिहारमाथि आक्रमण गर्ने युवा संघ नेपालका जाजरकोट जिल्ला कमिटी संयोजक निलम्बित। आक्रमण गर्ने संयोजक दिपेन्द्र साई केन्द्र र प्रदेश दुवैबाट कारवाही। माध्यमिक शिक्षा परीक्षा एसईई सञ्चालनको वैकल्पिक उपायबारे सरकार छलफल गर्दै आन्तरिक मूल्याङ्कनलाई आधार मान्न व्यापसनको आग्रह। नयाँ बजेटको सिलिङमा कृषि मन्त्रालय असन्तुष्ट। अहिलेको अवस्थामा कृषि उत्पादन र बजारीकरणको प्रक्रियामा ठूलो सहभागिता आवश्यक रहेको कृषि मन्त्रीको भनाइ। अन्तर्राष्ट्रिय बजारमा निरन्तर घटिरहेको बेला इन्धनको मूल्य नेपालमा भने तत्काल नघट्ने। आयल निगमको नाफा कोरोना कोषमा जाने भन्दै लकडाउनमा आपूर्ति मन्त्रीको चलाखी। सोमालियामा कोरोना भाइरसको उपचारका लागि आवश्यक सामग्री बोकेको विमान दुर्घटना। चालक दलका सदस्य सहित 6 जनाको मृत्यु। भारतमा कोरोना भाइरसबाट पछिल्लो 24 घण्टामा 195 जनाको मृत्यु। 46,000 संक्रमित मृत्यु हुनेको संख्या 1500 नाग्यो। र स्पेनिस लालीगा आउने जुन महिनाबाट सुरु गर्ने तयारी। युभेन्टसका हस्ती रोनाल्डो इटली फर्कने बित्तिकै 2 हप्ता क्वारेन्टाइनमा।